सम्पूर्ण लाई म चाहिँ प्र म चाहिँ अब यो प्रोग्राम को लागि ल हाम्रो चाहिँ यहाँ कामहरु सुरु हुँदै छ है भोलि ल हेर्नुस है यो चाहिँ हामीले प्रोग्राम लाई यहाँ फुल टिम ने प्रोग्राम सुरु हुँदै छ ए तिम्रो बेमा ल हाम्रो यहाँ फुल चाहिँ रेडी भइसक्यो है अनि पोहोर व्यवस्थापन हुँदैछ यता ल फाइनली अब हाम्रो के भन्छ अरे यो स्टेज चाहिँ अब लगभग 12:30 भइसक्यो अनि यहाँ चाहिँ हाम्रो पाहुनाहरू है अनि हाम्रो चाहिँ प्रोग्राममा यो चियापान कार्यक्रम पनि थियो नमस्कार सम्पूर्णलाई म चाहिँ प्रतिमा गुरुङ है अनि आज चाहिँ आज पनि म गाउँमै छु अनि आज चाहिँ हाम्रो बेलुका चाहिँ दसैँ विशेष सांस्कृतिक साँझ भनेर हाम्रो क्लबले चाहिँ प्रोग्राम चाहिँ राखेको छ त्यसको लागि चाहिँ आज हामी यसो प्रिपेयर गर्दैछौँ अहिले चाहिँ हामी फुलहरू हाम्रोमा चाहिँ फुलहरू टिप्ने काम परेको छ अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ उता फुलहरू टिप्न आएको अनि दाईहरू चाहिँ उता लाइटिङको कामहरू है अनि त्यसपछि स्टेजहरू चाहिँ बनाउने कामहरू छ उहाँहरू चाहिँ त्यो गर्दै हुनुहुन्छ अनि अब हेरौँ बेलुकाको प्रोग्राम कस्तो हुन्छ है अनि जो जो आउनुहुन्छ सबैजनालाई स्वागत छ हाम्रो गाउँमा चाहिँ हाम्रो चाहिँ यहाँ कामहरू सुरु हुँदैछ है भोलिको लागि भोलि प्रोग्रामको लागि चाहिँ अनि ल यहाँ फुल टिप्ने प्रोग्राम सुरु हुँदैछ यहाँ हाम्रो अनि उता पनि फुल टिप्दैछ यो मान्छे चाहिँ मेरो सानैदेखिको साथी हो है सुविन्दा घले अनि उत्यो अर्को चाहिँ मेरो बहिनी हो हामी हुन्छ नि अब सानोमा सँगै खेलेको सँगै स्कुल गएको पढेको सँगै खाएको सँगै सुतेको अनि यो चाहिँ धानबारी यता चाहिँ कान्छे हामी चाहिँ यता माथिको टिप्न लागो ल हेर्नुहोस् है यो चाहिँ हामीले रोड है अरूको घर टिप्दै हिँडेको अब यो चाहिँ गेटको लागि अनि अलिअलि त्यो भित्तामा पनि यसो झुन्डा भनेर है कस्तो राम्रो हेर्नु नि यहाँ गाउँघरमा हामी चाहिँ हिँड्दै त्यो डोगो ल्याउनु पर्ने क्या हामीले है प्रगति चाहिँ उयो प्रगति गर्दै छ प्रगतिले चाहिँ यो माला चाहिँ प्रगति गर्दैछ वनमाला टिपेर जङ्गलमा जिन्सको प्यान्ट लाएर गाडी तरि जाएर राजे सामान बाह्र फुल्नु अघि तिमीहरूको ब्याकग्राउन्ड अनि यो चाहिँ यो गेटको लागि भनेर आएको अब यहीँ भारी पुऱ्याएर यो तनाव तिम्रो खै हो यो वालाहरू तर पारेन भने है तर ठिकै हुन्छ मलाई त्यो भित्तातिर पनि टालिदिनु जस्तो लाग्यो कि राम्रै हुन्छ है लामो लामो टालिदिउँ मान्छेको मुख नै यसले टालिदिनु हात पनि टालिदिनु पर्छ यसले बाँधिदिनुपर्छ टिप्री टाल्ने कि गोबरले टाल्ने हो के गोबरले टेबल के टाल्ने गाउँतिर आएर नि अर्ग्यानिक हुनु पऱ्यो नि भने कि के हो जहाँ अब यस्तो रहेछ भयो म त नचिन्नु छोडिदियो भन्नु के रहेछ म त यहाँ
हाम्रो यहाँ फुल चाहिँ रेडी भइसक्यो है अनि उता बहिनीहरूले पनि गर्दैछ अनि यता हामीले पनि गर्दैछ यता अनि फोहोर टिप्ने फोहोर व्यवस्था पनि हुँदैछ यता यता दाइहरू चाहिँ काम सकेर बस्नुभएको छ यता छ हाम्रो स्टेज कस्तो राम्रो धागो भएको ठाउँमा झुन्ड्याउने भनेको त्यो पर्दाहरू भएको ठाउँमा गर न उता झुन्ड्याउने तरिकाले कि ल फाइनल्ली अब हाम्रो के भन्छ अरे यो स्टेज चाहिँ अब यताउता गरेर पुरा भयो अहिले हेरेको यहाँ के भन्छ अलिअलि यस्तो फुलमालाहरू छ अनि यो छ तपाईँको बस्ने ठाउँ यो पिङ हेरियो अनि यसरी चाहिँ यो के भन्छ उराएको छ फुलहरूको मालाहरू भने चाहिँ अब यसमै नाच्ने हामी अहिले चाहिँ हामी हाम्रो कामहरू भएर बसेको यता पिङ पनि खेल्दैछ भाइ बहिनीहरू अनि स्टेज पनि रेडी भइसक्यो अनि पानी पला पला जस्तो भएको छ है अब बेलुकासम्म प्रोग्राम चाहिँ अब त्यही हो राम्रोसँग सफल होस् त्यही हो म चाहिँ अब यही प्रोग्रामको लागि चाहिँ रेडी हुँदैछु है रेडी पनि भइसक्यो भनौँ न अब त अनि अब हाम्रो चाहिँ सायद प्रोग्राम चाहिँ अब मैले नै चलाउनुपर्छ जस्तो छ एकजना बहिनी र मैले मिलेर अनि त्यसैले चाहिँ चिया बाँड्दै हुनुहुन्छ है यो राति लगभग 12:30 भइसक्यो अनि यहाँ चाहिँ हाम्रो पाहुनाहरू है अनि गाउँलेहरू यता चाहिँ प्रोग्राम भइरहेको छ हाम्रो चाहिँ प्रोग्राममा यो चियापान कार्यक्रम पनि थियो तर चिया चाहिँ सकेको रहेछ हामी आउँदा चाहिँ अनि ग्यास पनि सकिएछ बिचरा अब पाहुना पनि धेरै नै थियो नि त तर अब फेरि बनाउनुहुन्छ होला चिनी लिन जानुभएछ होइन मामा
हाम्रो मामा हामी चाहिँ थाकेम नाच्दा थाकेम हामी चाहिँ ऐना